आगामी 15 अगस्त स्वाधीनता दिवस को अवसर में कालेबुंग में स्वतंत्रता दिवस आयोजक समिति द्वारा लोक सेवा आयोग उत्तीर्ण गरेकी कालेबुंगकी सहारा शंकरलाई नागरिक सम्मानले सम्मानित गरिने आयोजक समितिले जनाएको छ। आयोजक समितिका सचिव अमीर बस्नेतले पत्रकार सम्मेलन मार्फत यसको जानकारी दिएका छन्। विशेष सम्पूर्णमा न्यानो अभिवादन। हामी समक्ष 77 स्वतन्त्रता दिवस आयोजना समितिका सल्लाहकारद्वय सिमी गुरुङ सर हुनुहुन्छ, विनय घिसिङजी हुनुहुन्छ, यसरी नै 77 स्वतन्त्रता दिवस आयोजक समितिका प्रेसिडेन्ट सर सेन्डोप लामा हामी समक्ष उपस्थित हुनुहुन्छ, अनि स्कुल कोअर्डिनेटर भाइ राम रोका हुनुहुन्छ। अनि तपाईँहरू समक्ष हामी एउटा महत्त्वपूर्ण एनाउन्समेन्ट लिएर आएका छौँ। विशेष सम्पूर्णलाई प्रेस अनि मिडियाका साथीहरूलाई पनि न्यानो स्वागत जनाउँदै, कालिम्पोङमा जुन स्वतन्त्रता दिवस आयोजना गरिन्छ यसको छुट्टै महत्त्व छ। अनि सबैलाई यो कुरा विदितै हो कि कालिम्पोङमा एकदमै रौनकताको साथमा, हर्षोल्लासको साथमा राष्ट्रिय पर्व र सामूहिक पर्वको रूपमा, त्यसै पनि हाम्रो आफ्नो आफ्नो जात आफ्नो धर्मावलम्बी भएको कारण आफ्नो आफ्नो दसैँ त्यौहार छुट्टा छुट्टै हुन्छ, तर यो सबैको लागि एकैचोटिको दसैँ, एकैचोटिको त्यौहार अथवा एकैचोटिको लोसार होइन क्रिसमस भन्ने चाहिँ हामी सबैजना सामूहिक रूपमा मनाउने एउटा पर्व नै 15 अगस्त हो। त्यसले गर्दा कालिम्पोङको 15 अगस्तको छुट्टै एउटा रौनकता छ, छुट्टै एउटा महत्त्व छ है। अनि कालिम्पोङको 15 अगस्तलाई लिएर, यो कार्यक्रमलाई लिएर चाहिँ कालिम्पोङमा मात्रै उत्सुकता होइन है, कालिम्पोङको छिमेकी सिक्किम, दार्जिलिङ अनि नेपाल अनि अन्य ठाउँबाट पनि यसलाई हेर्ने है, कालिम्पोङमा आउने, यति बेला जसरी अरू दसैँ तिहारहरूतिर पाहुना आउँछ त्यसरी नै 15 अगस्तलाई हेर्नको निम्ति पनि हाम्रो कालिम्पोङमा कालिम्पोङको रिलेटिभ्सहरू जो बाहिर हुनुहुन्छ उहाँहरू फर्केर यहाँनिर आइपुग्छ कालिम्पोङलाई हेर्नको निम्ति। त्यसले गर्दाखेरि अनि यो मौका पारेर हामी सबैजना जमघट भएको बेलामा समाजलाई चिनाउने काम पनि गर्नुपर्छ। समाजका विशेष व्यक्तिहरूलाई है उहाँहरूलाई चिनाउने काम, उत्कृष्ट काम गर्नेहरूलाई चिनाउने काम गर्ने प्रथा पनि हामीले बसालिकन ल्याएका छौँ है। अनि हामीले सधैँ वर्ष हामीले कालिम्पोङ नागरिक सम्मान भनिकन है सबैको अगाडि कालिम्पोङको नागरिकहरूलाई सबैलाई उपस्थितिमा चाहिँ कालिम्पोङ नागरिक सम्मान दिएर समाजलाई त्यो व्यक्तित्व चिनाउने, उहाँले गर्नुभएको कामलाई है प्रचार गर्ने अथवा उत्साह र प्रेरणा आउँदो पिँढीको निम्ति होस् भनेर हामीले यसरी व्यक्तिलाई चिनाउने काम पनि गरेका छौँ। यस वर्ष पनि कालिम्पोङ नागरिक सम्मान दिने तय भएको छ। स्वतन्त्रता दिवस आयोजक समितिको विशेष एउटा महत्त्वपूर्ण सभा भएको थियो अनि सभामा योपालिको कालिम्पोङ नागरिक सम्मान चाहिँ कसलाई दिनुपर्ने भन्ने विषयमा लामो चर्चा परिचर्चापछि केवल एकजना व्यक्तिलाई दिने तय गरेको छ समितिले, अनि उहाँको नाम घोषणा गर्नको निम्ति हामी यहाँ तपाईँहरू समक्ष आएका छौँ। त्यसै पनि कालिम्पोङ अब अहिले हाम्रो समाजमा है पढेर काम पाउँदैन, पढेर के गर्नु भन्ने एउटा नैराश्यता छ होइन, तर त्यही मध्येमा पनि त्यसरी नैराश्य जीवन बिताइरहेको युवा पिँढीहरू मध्येमा पनि एकजना यस्तो व्यक्तिले कि एउटा उत्कृष्ट इक्जाम पास गरेर अगाडि जानुभयो है, जो चाहिँ हाम्रो सम्पूर्ण पढ्दै गरेको युवा पिँढीको निम्ति, स्टुडेन्टहरूको निम्ति अनि अहिले बेकारी बसेको युवा पिँढीहरूको निम्ति प्रेरणाको स्रोत बन्नुभएको छ। उहाँ चाहिँ हुनुहुन्छ है युपिएससी पास गरेकी कालेबुङकी छोरी सारा शङ्कर है। हामीलाई थाहा छ कि सारा शङ्कर एउटा उदाहरण हो, अहिले हाम्रो समाजको निम्ति एउटा प्रेरणाको स्रोत हो, अनि आउँदो भावी पिँढी जो अहिले आज स्कुलमा स्टडी गरिरहेको छ उहाँहरूको निम्ति रोल मोडल हो। त्यसले गर्दाखेरि सारा शङ्कर युपिएससी पास गर्ने है संयुक्त लोक सेवा आयोग पास गरेर एउटा उदाहरण सेट गर्नुभएको छ, उहाँलाई चाहिँ योपालिको कालिम्पोङ नागरिक सम्मानले विभूषित गर्नेछौँ। अनि 15 अगस्तको दिन यो कार्यक्रम सम्पन्न हुनेछ। उहाँको परिवारसँग समक्ष हामीले सम्पर्क गरिसकेका छौँ र योपालिको कालिम्पोङ नागरिक सम्मान है हाम्रो युवा पिँढीको निम्ति एउटा प्रेरणाको स्रोत सारा शङ्कर, जो चाहिँ कालिम्पोङकै स्कुल पढेर, सेन्ट फिलोमिना स्कुल पढेर कालिम्पोङकी छोरी, कालिम्पोङको दुःख सुख, कालिम्पोङको उकाली ओह्राली, कालिम्पोङको बर्खा होइन हिउँदो सबै खाएर अगाडि गएर एउटा राष्ट्रिय स्तरको आयोग एउटा इक्जाम पास गरेर हाम्रो अगाडि
एउटा उदाहरण सेट गर्नुभएको छ अनि आउँदो पिढीको निम्ति पनि उहाँ रोल मोडल र प्रेरणाको केन्द्र भएको कारणले गर्दा सम्पूर्ण विद्यार्थीहरूको अगाडि सम्पूर्ण कालेबुङवासीको अगाडि अनि त्यो दिनको माहौल त्यो दिनको हजारौँ मानिसहरूको उपस्थितिमा हामी कालेबुङ नागरिक सम्मानले उहाँलाई विभूषित गर्ने घोषणा गर्दछौँ। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023-देखि मार्च 2024-सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023-देखि सेप्टेम्बर 2024-सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507।